थिएन होइन। अब त्यही कारणवश अलि बिजी पनि भइयो थियो अनि वेदर पनि त्यस्तै थियो अनि प्लस हामीले नयाँ अब केही गरौँ भन्ने सोचेर पनि सिपियु बिल्ड गर्न लागिरहेको थियौँ कि हामीले अलि हाई आफूलाई चाहिने हाई स्पेक अनुसारको अनि पाइरहेको थिएन। त्यही माथि झन् अनि वेदर त्यस्तो भइदिएर प्लेनै चलिरहेको थिएन कि अनि काठमाडौँबाट मगाउनु पर्ने प्रोसेसरहरू चाहिँ यहाँ पोखरामा थिएन, अर्को थियो, मगाउनु पर्ने भएर प्लेन पनि खुल्यो। त्यही अनुसारको आज सामान आयो भन्दैछ। त्यही अब त्यहीँ बिल्ड गर्न लाग्छ भन्दैछ। हामी त्यही हेर्न जाँदैछौँ आज अनि बाँकी कुरा चाहिँ त्यही गरौँला। अनि प्लस सागरले फ्री म्युजिकहरू अब युट्युबमा सागरले आफ्नो फ्री म्युजिक छोड्न लागिरहेको छैन। फर्स्ट टाइम मैले भ्लग निकाल्दाखेरि म गर्छु लाग्छ अझ उसको लागि उसले अलिकति क्लास लिँदैछ, टाइम लाग्छ होला तर आउँदैछ, स्योर आउँछ होइन, स्योर भएर बस्नु होइन। हेरिरहेकोहरू युट्युबरहरू छ भने तपाईँहरूको लागि एउटा अब फ्री म्युजिक अब हाम्रै उसबाट नि हुन्छ, पोखराबाट नि गर्न लाग्छ भनेर सोचिदिनुहोस् होइन। कस्तो म्युजिक निकाल्ने भएर कमेन्ट गर्नु होइन। सागर अब म्युजिसियनै हो है, मेरो भाइ हो अनि ऊ र म भएर गर्न लागेको यो सेटअप चाहिँ। अनि स्टुडियो प्लस होम स्टुडियो होइन, होम स्टुडियो पनि हो क्या। अनि जो इन्ट्रेस्टेड छ होइन, अलिकति आर्थिक उसले अब समस्या छ, अब उसले सकिरहेको छैन, आफ्नो ट्यालेन्ट देखाउन सकेको छैन भने प्लिज कन्ट्याक्ट गर्छ होइन। अनि तपाईँहरूलाई हामी गरिदिन्छौँ, फ्रीमा गरिदिन्छौँ होइन सागर। 10जनालाई त हामीले पहिला फ्रीमा गरिदिन्छौँ अनि पछि हामीले यस्तो देखेकोहरूलाई पछि पनि गर्दै गर्छ। हामीले यसकै लागि यो प्रोजेक्ट बनाएको होइन। अझ हेर्दै जानु, अझ इन्ट्रेस्टिङ कुराहरू आउँदै गर्छ। अहिले चाहिँ त्यहीँ जाऊँ, बाँकी कुरा त्यहीँ गएर होला है त। अब फाइनल्ली हामी ब्रोहरूबाट पनि आइसकेको छौँ होइन। ब्रोहरूले सेटअप गरिदिने है, ब्रोहरूले अब एकछिनमा हुन्छ हाम्रो सेटअप है। अब एकछिन पछि सेटअप हुन्छ, सामानहरू चाहिँ अहिले राख्दैछ। म त्यही पनि इन्डिभिजुअल देखाउँछु होइन। त्यो 3 जनालाई हेर्दै गर्नुहोस्, फेरि आउँछ है। अर्कै प्यान्टको हामी यो अनबक्सिङ हुँदैछ होइन। अब साथीहरूले बिल्ड गर्छ, त्यसलाई यही भनौँ न, यही गरेर सबै डिभाइस बिजी नगर्नु। हाम्रो अब यही हो उस के अरे केस चाहिँ हामीले नर्मल हालियो होइन, ट्रान्सपेरेन्ट हो होइन। हाम्रो बोर्डबाट सुरु हुन्छ खासमा होइन। सुरुमा चाहिँ हामीसँग बोर्ड छ। बोर्ड चाहिँ यो एसएस चाहिँ नम्बर 1 मानिन्छ होइन। अब यो चाहिँ यसको नि टप गेमिङवाला छ। अनि B460 भनेको चाहिँ यसको चिपसेट हो। यो चिपसेटमा बेस्ट भएर अब यो 10th जेनेरेसन प्रोसेसर i7 10 जेन चाहिँ हामीले यसमा बिल्ड गर्नु गइरहेछौँ होइन। ब्रोले हामीलाई लास्टै राम्रो सजेसन दिएर यो एसएस चाहिँ एकदम राम्रो छ होइन। अनि हामीले यसमा ग्राफिक्स कार्ड पनि एसएसकै युज गर्न लागेको छौँ होइन। एसएसकै अब यो GTX 1050 Ti भन्ने हो। अझ हामीले यसमा 1060 वाला राखेको भए नि बेटर हुन्थ्यो होइन। तर त्यो चाहिँ अब अलिकति बजेट अनुसार चल्नु पऱ्यो होइन। कति डिफ्रेन्स छ भने यसको चाहिँ अब त्यही 15,000 जति फरक पर्न जान्छ। त्यो पछि के गर्न मिल्छ मिल्दैन, यसलाई एक्सचेन्ज गर्न मिल्छ मिल्दैन ब्रो? मिल्छ, यसलाई तपाईँको अब सेल गरेर अनि अर्को लिनु मिल्छ। हुन्छ जस्ट ब्रोले भनेअनुसार सर्व त हुन्छ नि होइन। हजुर त्यही हो। यसमा चाहिँ अब हामीसँग अरू कुरा भनेको चाहिँ हामीले यसमा NVMe SSD युज गर्दैछौँ होइन। यो चाहिँ किङस्टोनको हो, किङस्टोनको NVMe। अनि यो चाहिँ हाम्रो बोर्डमै लाग्छ। त्यो भएर यसमा अब छुट्टै साटाहरू जस्तो स्लो हुँदैन। यो चाहिँ स्पिडको लागि होइन। यो चाहिँ हामीले OS चाहिँ यसमा इन्स्टल गर्छ। 512 को हेर्ने ब्रो? यो 500 GB को हुन्छ होइन। यो कम्पनी अनुसार हुन्छ, कुनैको चाहिँ 512 हुन्छ, कुनैको 500 हुन्छ होइन। अनि यो चाहिँ अब ऱ्याम हो है, यसमा DDR4 ऱ्याम लाग्छ। अब यो चाहिँ हामीले विथ RGB लाइट पनि भएकोवाला चाहिँ चुज गरेको छौँ यसको लागि चाहिँ। अनि हामीसँग प्रोसेसर चाहिँ अब प्रोसेसर पनि हुँदैन है। प्रोसेसर चाहिँ हामीसँग i7 10 जेन रहेको छ होइन।
यो हो कि मलाई त थाहा छैन तपाईँहरूको थाहा छ यो कुराहरू। अनि यो चाहिँ इन्टेलको होइन इन्टेलको होइन हाम्रो। हजुर अब यसमा चाहिँ तपाईँको LGA 1200 यो सकेटमा चल्छ यो 10 जेन चाहिँ होइन यो 1200 उसको लागि हो यो चाहिँ बोर्ड चाहिँ। अरू अब यसमा चाहिँ हामीले यो पावर सप्लाई चाहिँ ठिक नर्मल टाइपकै युज गर्छौँ होइन। पावर सप्लाई चाहिँ त्यहीँ भएको नि पाउँथ्यो अरे ब्रोले चाहिँ। यो चाहिँ एडिसनल हो, एडिसनल फ्यान पनि छ यसमा। यो कुलिङको लागि चाहिँ इम्पोर्टेन्ट हो। यो हामीले नर्मल त 450 550 वालाहरू भन्दा 650 वाटवाला चाहिँ युज गरेको छौँ यसमा। जुलियन भन्ने यसको हो, यो ठिकै हुन्छ त्यसको। अनि हामी यसमा चाहिँ यो फ्यानको लागि चाहिँ कुलिङ मास्टर यो i70C युज गर्दैछौँ। यसमा चाहिँ RGB लाइटिङ पनि छ, त्यो भएर अब केस पनि राम्रो देखिने भयो किनभने हाम्रो ट्रान्सप्यारेन्ट छ है। ट्रान्सप्यारेन्ट छ। त्यसमा अब धेरै अरू कुराहरू खर्च गर्नु पनि परेन किन ऱ्याममा पनि हाम्रो RGB छ। पछि केही प्रब्लम आयो भने जस्तै फ्यानहरू यताउता थप्ने अझ एक्स्ट्रा थप्नु पनि पाइयो होइन। यसमा चाहिँ एक्स्ट्रा फ्यानहरू त थप्न मिल्यो। यो चाहिँ मेन CPU माथि हुने फ्यान हुन्छ। त्यो कुलिङहरू छुट्टै कुलिङ पनि हुन्छ अरे नि यसको लागि होइन प्रोसेसरहरूलाई कुलिङ गर्नको लागि अब फेरि त्यसको लागि के अरे केसै फेर्नु पर्ने कि के होइन कुलिङको लागि फेर्नु पर्दैन। जस्ट अब तपाईँको यो फेर्नु पऱ्यो होइन। यसको ठाउँमा अब हामीले लिक्विड कुलिङहरू पनि युज गर्न सक्छौँ। अब जस्तो यसको 2500 परेछ भने त्यसको चाहिँ तपाईँको लगभग 10,000बाट सुरु हुन्छ कि है। भनेपछि त्यो कुलिङको लागि मात्रै धेरै यसले जान्छ नि ब्रदर होइन। अब हामीले यसको टेम्परेचरहरू नि हेर्छौँ अहिले होइन। टेम्परेचरहरू हेरेपछि नै ठ्याक्क थाहा हुन्छ। ल अब सेटअप गर्नतिर लागौँ ब्रो। अब सिद्धियो नि त हाम्रो अझ के छ यो हो होइन ट्रान्सप्यारेन्ट होला है। ट्रान्सप्यारेन्ट छ टक्क यसरी बस्छ होइन टक्क। अनि भित्र लाइट बल्छ होला नि। केस चाहिँ केस राम्रै छ, केस राम्रै छ तर हामीले फ्रन्ट बेस चाहिँ अनि तपाईँको यो फ्रन्टमा पनि यसमा लाइटहरू बल्छ। यो चाहिँ अन अफ पनि छ यसको लाइटको लागि। ल त्यस हामीले यो उस पूर्ण परेर नि ढिलो भयो नि ब्रो है। हामीले त धेरै अगाडिको कुरा हो नि प्रोजेक्ट चाहिँ। हुन्छ यो त यस्तो हो। फेरि अब तपाईँको सबै सामानहरू यहाँ पाएन होइन, पोखरामा पाएन, त्यही भएर गर्नुपर्ने छ। ल अब हेर्दै गर्नुहोस्। अब अरू अब सेटअप गरेको छ हामीले देखाइहाल्छु नि तपाईँलाई। ब्रोहरूले सेटअप गर्छ यति भन्दै। ल कन्टिन्यू त भइरहेको छ त्यो दिनजेलसम्मलाई। यो पावर सप्लाई होइन हाम्रो यो। हजुर सबैमा यसले पावर हान्ने नि होइन। पढ्दैन देखिन्छ नि त्यसमा। अब टफ गेमिङ हो। अब यहाँ चाहिँ हामी प्रोसेसर लगाउँछौँ, ऱ्याम गर्छौँ। अनि यहाँ चाहिँ हामी SSD लगाउँछौँ। अनि यो टफ गेमिङमा फाइदा के छ भने तपाईँको अब प्रोटेक्सनको लागि एडिसनल उनीहरूले पनि दिएको छ। अनि यहाँ चाहिँ हामी ग्राफिक्स कार्ड लगाउँछौँ। यहाँ चाहिँ ग्राफिक्स कार्ड लगाउँछौँ होइन। अनि यो चाहिँ हाम्रो PCI स्लटहरू हो यिनीहरू चाहिँ। एक्स्ट्रा अब ग्राफिक्स कार्ड थप्नु पऱ्यो भने त्यसको लागि होइन। ग्राफिक्स कार्डको लागि त हामीसँग जियोस एउटै युज गर्ने चलन हुन्छ धेरै छ होइन। अब जस्तै मैले अब त्यो ग्राफिक्स कार्ड त्यसलाई अपग्रेड गर्न मिल्छ। तपाईँको अब 4GB अहिले छ भने पछि 8GB हाल्नु मिल्छ त्यसलाई चेन्ज गरेर। अनि यसमा हाम्रो फाइदा के छ भने हामीसँग त वाइफाईको पनि झुलेको हो। यो टफ गेमिङको चाहिँ यो वाइफाई पनि भएकोवाला हो। यसमा चाहिँ 2.4 GHz को यो जस्तो हाम्रो बोर्डमा यहाँ वाइफाईको इनबिल्ट नै छ कि तपाईँको। अब हामीले यसलाई यहाँ कनेक्ट गरेर 2.4 GHz। अब अरू हामीले वाइफाई बनाउनु लागेको भए चाहिँ तपाईँको त्यति पर्पर हुन्थेन। यसो चाहिँ इनबिल्ट भएको भएर तपाईँको यसले चाहिँ 2.4 GHz अनि ड्युअल ब्यान्ड तपाईँको अहिले 5 GHz पनि चल्छ यसमा होइन। सपोर्ट गर्छ, दुइटै सपोर्ट गर्छ। यो बोर्डको चाहिँ प्लस वाइफाई भएको भएर हामीलाई फाइदा त्यो छ। अनि टफ गेमिङ भएको भएर अलिकति यसको सेफ्टी पनि अलिकति राम्रोसँग हेरेछ होइन। बोर्ड पनि अलिकति एट्र्याक्टिभ छ नि त हेर्दाखेरि दामी देखिन्छ। त्यो चाहिँ बोर्ड पनि राम्रो छ। अब ट्याम्लुङ गर्न लागौँ न त। अब सुरुमा हामी चाहिँ यसमा प्रोसेसर लगाउँछौँ होइन। प्रोसेसर चाहिँ हामीसँग i7 10 जेन रहेको छ होइन।
बोर्ड चाहिँ यो गाइज होइन देख्नुहुन्छ क्याट्रेक छ कि होइन यो त जति हल्लाए पनि सेकी हुँदैन कि यही बोर्ड यहाँ लाग्छ होइन Very better, अब हामीले यहीँ बसेर सेटअप गर्दैछौँ हामी साथीभाइ जस्तै हो त्यही भएर हामी यसरी बसेर सेटअप गर्दैछौँ अब केही अब दामी दामी आउँछ भनेर सोचेर अब सब्सक्राइब नगरेकोहरूले गरिहाल्नुहोस् होइन बोर्ड यहाँ अब यसको सेटअपको लागि यहाँ मिलाउँदैछ हामीले टक्कै यहाँको यसलाई मिलाएर राख्नु पऱ्यो नि त वायरहरू पनि सब मिलाएर राख्नुपर्ने हुन्छ यो गरिसकेपछि नि हामीले हेरिन्छ नि ब्रो होइन कति फेरि त्यहाँ उसमा राखेर नि हेरिन्छ नि कति बेरसम्म चलाएर हेर्नु पऱ्यो नि त होइन अझ किनभने यो डिफ्रेन्ट पार्ट्सहरू जोड्ने हो चिजहरू आउन पनि सक्छ तर किनभने सबै नयाँ चिजहरू हो नि त त्यो भएर इस्यु आउनु नभनेको त्यही त चान्स चाहिँ हुन्छ कि इस्यु आउने चान्स नै हुन्छ इस्यु नआओस् लियो है हाम्रो अब इस्यु आउने चान्सेस चाहिँ हुन्छ अरे गर्दाखेरि तर अब नआओस् होइन सकभर टेन्सन नहोस् हामीलाई काट भइसक्यो अब हेर्दै गर्नु सर पनि चाहिँ ग्राफिक्स कार्ड जाँदैछ हाम्रो अब के हाल्नु बाँकी छ हाम्रो होइन हार्ड डिस्क छ नि हार्ड डिस्क इन्स्टलेसन र अब अरूको उस अपडेटको कार्यक्रम भइरहेको छ यो भ्याएर हल्का फुल्का अझ के कुरा बाँकी छ यस भ्याएपछि हाम्रो सेटअप तयार हुन्छ हाम्रो सेटअप अब बनी भइसक्यो होइन अब यो लाने मात्र बाँकी हो ब्रोहरूले अब डाउनलोड गरिदिइसक्नु भयो मेरो लागि यो प्रिमियम प्रो अब त सबै भइसकेको छ सागरको लागि पनि हुँदैछ ब्रोहरूलाई थ्याङ्क यू ब्रोलाई नि होइन अब यति भन्दै हामी आजको भ्लग यहीँ गर्छौँ र अब स्टुडियो सेटअपको चाहिँ अर्को भ्लगमा राख्नेछौँ हेर्दै गर्नु होला अहिलेलाई बाई बाई